परमेश्वर पिता को हृदय भन्ने विषय में त्यो कुरा बाँडचुट गर्नलाई मलाई अगुवाई भएको छ। यो कुरा तपाईहरुको लागि पनि हुन सक्छ र हाम्रो सोशल मिडियाबाट हेरिराख्ने युट्युबमा पनि हेर्ने प्रभुका जनहरुको लागि हुन सक्छ। परमेश्वर पिताको हृदयको बारेमा हामी हेरौँ। सबैभन्दा पहिलो यौहन्ना 3 अध्यायको 1 र 2 पदको कुराबाट म सुरु गर्न चाहन्छु। त्यसपछि मलाई हाम्रो भाइले पनि विभिन्न पदहरू यो पद जो लेखेको छु त्यसलाई विभिन्न तपाईहरुले पल्टाउँदै उहाँले सहायता गर्नुहुनेछ। पहिलो 1 यौहन्ना 3 अध्यायको 1 देखि तल केही पदहरू म पढ्नेछु है त आउनुभयो तपाईँलाई। पहिलो यौहन्ना 3 अध्यायको 1 र 2 पद चाहिँ मैले पढेँ है त। हेर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कहलिएकाहरू हौँ र साँच्चै हौँ पनि। यसै कारणले त संसारले हामीलाई चिन्दैन किनभने त्यसले उहाँलाई चिनेन। प्रिय हो, अहिले हामी परमेश्वरका सन्तान हौँ र हामी के हौँला सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, अर्थात् येशु जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्ने छौँ। 3 पद पनि थपिदिएँ मैले। अनि उहाँ जस्तो पवित्र हुनुहुन्छ उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ। यौहन्ना जो येशु प्रभुको 12 जना चेलाहरूमध्ये नजिकको चेला, 12 जनाहरू चेला थिए, 12 चेलामा पनि अझै इनर सर्कलको चेला भनेर भनिन्छ 3 जना, पत्रुस, याकुब र यौहन्ना, र तिनीहरू येशुसँग नजिक भएका थिए। तर त्योमध्ये पनि सबैभन्दा नजिकको चेला येशुको चेला यौहन्ना, जो चाहिँ येशुको छातीमा ढुकढुकी धड्कन सुन्न सक्ने क्षमता एकजना भएको व्यक्ति, उनी येशुसँग नै बस्ने, येशुसँग नै जिज्ञासा राख्ने, सायद सम्भवतः थोरै बोल्ने तर उसको प्रकृतिलाई हेर्ने हो भने पत्रुस चाहिँ धेरै बोलिहाल्ने हो, मुखमा जे आउँछ पक्क पक्क बोल्ने प्रकारको मान्छे हो। तर यौहन्ना चाहिँ मनमनमा गुनिराख्ने, विचार गर्ने, अन्तर्मुखी स्वभावको व्यक्ति तर धेरै सोच्ने। पत्रुस बोलिहाल्न सिपालु छन् तर यौहन्ना लेख्नलाई सिपालु छन्। त्यही कारणले त उसले प्रकाशको पुस्तक दर्शनका कुराहरू लेख्यो नि त पत्मोस टापुमा रहँदाखेरि परमेश्वरले प्रकट गर्नुभएको। त्यसैले फरक फरक प्रकारका चेलाहरू, स्वभाव भएका मान्छेहरू, तर यिनको एउटा विशेषता उनी सोच्ने, दर्शन देख्ने, मनन गर्ने, गम्भीर प्रकृतिको एकजना व्यक्ति। तिनले भन्दैछन्, हेर परमेश्वर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ। पिताको प्रेमको बारेमा, परमेश्वरको प्रेमको बारेमा तिमीहरूले बुझ्नुपर्छ, जान्नुपर्छ भनेर सम्झना दिलाइराख्ने एकजना मान्छे हो। अनि यो कुरा चाहिँ क्रिस्चियन जीवनमा, चाहे हामी भर्खरको नयाँ विश्वासी हौँ, चाहे सेवामा बढ्दै गरेका हौँ, वा पुरानो अग्रजहरू हौँला, जस्तो सुकै भए पनि हामीलाई सेवामा, जीवनमा बलियो बनाएर राखिराख्ने कुरा के हो भन्दाखेरि परमेश्वरको प्रेम। हालेलुया! हामीलाई प्रेम गर्नुहुने पिता हुनुहुन्छ। संसारले त्याग्न सक्छ, मान्छेले छोड्न सक्छ, परिस्थिति सबैले हामीलाई धोका दिन सक्ला, हाम्रो भावनाले पनि हामीलाई धोका दिन सक्छ, तर यौहन्नाले सम्झाउँदैछन्, फादर लभ्स यु, पिताले प्रेम गर्नुहुन्छ, पिताले वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ, लभिङ फादर, प्रेमिलो पिता तिमीहरूको पक्षमा हुनुहुन्छ, यो कुरा सम्झ, नभुल भनेर यो कुरा बताइराखेको छ। अनि यो एकदमै साँचो कुरा हो। परमेश्वरको प्रेमलाई जब हामी बुझ्छौँ, प्रेमले हामीलाई सुरक्षित बनाउँछ। हालेलुया! प्रेमले हामीलाई सुरक्षित बनाउँछ। त्यसैले परमेश्वरको प्रेमको प्रकाश पाउनु आजको आवश्यकता हो। संसार प्रेमविहीन भएर जिइराखेको छ। संसारमा हामीले सिद्ध प्रेम पाउन सक्दैनौँ। संसारमा हामीले 4 किसिमको प्रेम याद गर्न सक्छौँ। ग्रिक भाषालाई, त्यो शब्दलाई सापटी लिने हो भने एउटा प्रकारको प्रेम छ, स्टोर्गे प्रेम। त्यो स्टोर्गे प्रेम भनेको बुवा आमा छोरा छोरी प्रति हुने प्रकारको प्रेम, बुवा आमाले छोराछोरीहरूलाई गर्ने वात्सल्य प्रेम पनि भन्न सक्छौँ नेपालीकरण गर्ने हो भने। पर बुवा आमा र छोराछोरीहरूको बिचमा प्रेम, र छोराछोरीहरूले बुवा आमालाई प्रेम गर्छन्, त्यो पारिवारिक प्रेम, त्यो चाहिन्छ। र अध्ययनले के देखाएको छ भने जसले
प्रशस्त प्रेम पाउँछ, सानो बाल्यकालमा प्रेम पाएर बुवा आमाको प्रेम पाएर हुर्केको छ, तिनीहरू सुरक्षित हुन्छन्, तिनीहरू आत्मा बल भएका मान्छेहरू हुन्छन्, तिनीहरू मानसिक रूपमा भावनात्मक तपाईँले स्वस्थ हुन्छन्। तर जसले प्रेम पाउँदैन, जसले प्रेम नपाइकन हुर्केको हुन्छ, ती मान्छेहरू विद्रोही हुन्छन्, तिनीहरू चोटले भरिएका हुन्छन्, तिनीहरू विभिन्न किसिमले बरालिएर हिँड्ने अवस्थामा पुग्छन्। त्यसैले प्रेम शक्तिशाली छ। अङ्कमाल होला, चाहे तिनीहरूलाई चुम्बन होला, चाहे उनीहरूलाई स्कुल पुऱ्याइदिने होला, होमवर्क गराइदिने होला, सँगसँगै समय बिताउने होला, कुनै पनि तपाईँले यो प्रेम बच्चाहरूले प्राप्त गरेको छ भने सुरक्षित हुन्छ। परमेश्वर पनि हाम्रो पिता हुनुहुन्छ। यदि उहाँसँग हामीले हाम्रो सम्बन्ध बिताइराखेका छौँ, उहाँको प्रेमबाट हामी बढिराखेका छौँ भने यसले हामीलाई असुरक्षित बनाउँदैन। आज धेरै मानिसहरू सेवा गर्छन् असुरक्षित भएर, मेरो ठाउँ त्यसले लगिदिएला कि, मभन्दा त्यो अगाडि बढ्ला कि, वा मलाई भन्दा त्यसले बढी प्रेम पायो, हामीलाई अन्याय महसुस हुनसक्छ, इनसिक्योरिटी। तर परमेश्वर प्रेम जब हामी बुझ्छौँ नि, त्यसले हामीलाई सुरक्षित बनाउँछ। हामीभन्दा कोही मान्छे अगाडि जान्छ भने हामीलाई दाहा जलन केही पनि हुँदैन, किनभने प्रेम पाएको कारणले हामी सुरक्षित भएका छौँ। हालेलुया। जब म सेवा गर्ने मानिसहरू एक आपसमा प्रतिस्पर्धा गरेको देख्छु, मलाई माया लाग्छ, किनभने पिताको प्रेमलाई उनीहरूले अनुभव गरेको हो भने त्यो डर असुरक्षितपना हुँदैन। तिनीहरू धन्यवाद भएर बाबु गए बड नानी प्रभुलाई महिमा होस् भनेर भन्न सक्थ्यो। तर हाम्रा बिचमा मानिसहरूले आज भोलि कम्पिटिसनको स्पिरिट बोकिराखेको छ, किन भन्दाखेरि प्रेमको अनुभव गरेको छैन। मलाई त लाग्छ बिचरा ती सेवकहरू जसले पिताको प्रेमलाई टाउकोमा थाहा पाए होला, तर हृदयमा अनुभव गरेका छैनन्। त्यसैले मेरो इच्छा, हामीले पिताको प्रेमलाई टाउकोमा थाहा पाएर घन्टाउके मात्र हुने होइन, परमेश्वरको प्रेमलाई हृदयमा थाहा पाएर बढ्न सकोस् भन्ने परमेश्वरको चाहना छ। आमेन। परमेश्वरको प्रेम हृदयमा अनुभव गर्न सक्नुपर्छ। यो प्रेमले हामीलाई सुरक्षित बनाउँछ। हालेलुया। परमेश्वर पिताको प्रेमले पनि हामीलाई सुरक्षित बनाउँछ। अर्को प्रकारको प्रेम छ, फिलियो प्रेम, साथी भाइ इष्टमित्र छरछिमेकमा हुने प्रकारको प्रेम। यो प्रेम चाहिन्छ हामीलाई साथीभाइहरूको बिचमा। यसले पनि हामीलाई आनन्दित बनाउँछ, यसले मनको कुरा भावना व्यक्त गर्नलाई सहायता गर्न सक्छ। यो कामलाग्दो चिज हो, तर संसारको फिलियो प्रेम पनि सिद्ध त छैन नि त। फिलियो प्रेम साथी छौन्जेल, उसले माया गर्छ, उसले स्कुल छोडेपछि, कलेज सकेपछि, बिहा गरिसकेपछि उसले छोडिदिन्छ, अनि नेपालीमा उखान छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेडी। हाम्रो साथीभाइहरू हामीसँग गेडी छौँजेल, पैसा छौँजेल हामीसँग हाई हाई गर्न सक्छ, तर सम्रो त्यो कुरा फ्रेन्डसिप सिद्धिएपछि उनीहरूले हामीलाई भुल्न सक्छ। तर परमेश्वर असल मित्र, उहाँले हामीलाई साथीले भन्दा पनि लगातार माया गरिराख्ने। हालेलुया। असल परमेश्वर जसले हामीलाई कहिले छोड्नुहुन्न, कहिले त्याग्नुहुन्न। बुवा आमाले साथीभाइहरूले त्याग्न सक्छ, उनीहरू मरिजान सक्छन्, उनीहरूको अवस्था हाम्रोभन्दा राम्रो भएपछि हामीलाई ए छु मतलब छुट्याओ छुट्याओ मैले चिन्यामहरू भन्दिन पनि सक्छ। तर परमेश्वरले भन्नुभएको वचनलाई याद गरौँ, म तिमीहरूलाई बुढेसकालसम्म पनि बोक्नेछु सम्हाल्नेछु। वाओ, हामीले केटाकेटीहरूलाई छोराछोरीलाई, मेरो तिनजना छोराछोरीहरू छन्, दुईवटा छोरा एउटा छोरी, तिनीहरूलाई मैले सानो छँदाखेरि नुहाइ धुवाइ गर्ने, आँची पाँची धोइदिने, बच्चाहरूको खुट्टाहरू धोइदिने, सफा गर्ने, सानो छँदा कति मजा हुन्छ है, क्युट, उनीहरूको हात पाउहरू धुन मजा आउँछ, समाउँदा चुप्पा पनि खाइन्छ। तर ठुलो भएपछि त हामी तिनीहरूलाई बोक्दैनौँ नि, सक्दैनौँ हामी। तर वचनमा लेखिएको छ पिताले हामीलाई, परमेश्वरले हामीलाई बुढेसकालसम्म पनि बोकिराख्नुहुन्छ। हालेलुया। त्यसैले लगातार प्रेम गर्ने, उहाँको प्रेम निरन्तर बगिरहने झरना जस्तै छ। हालेलुया। उहाँको प्रेम सिद्धिँदैन, खरे खोरा खोला जस्तो होइन, त्यो त डाङडुङ आउँछ जान्छ, तर परमेश्वरको प्रेम निरन्तर बगिरहने झरना नदी जस्तै, अनि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। यौनाले यो कुरा सेवा गर्दै गरेका विश्वासी होस् वा नयाँ होस् पुरानो होस्, सबैलाई विश्वासीलाई सम्झाउन चाहन्छन्, हेर पिताले हामीलाई कस्तो प्रेम गर्नुभएको छ। त्यसैले यो प्रेमको बारेमा, प्रेमको प्रकाशमा उहाँको पितासँग हामी लगातार जाने, उहाँबाट उत्साह प्राप्त गर्ने काम गरिराख्नुपर्छ। समस्या परिस्थितिले हामीलाई हिर्काउन सक्छ, पित्न सक्छ, तर पिताको प्रेमले हामीलाई आनन्द दिन्छ, शक्तिशाली बनाउँछ, परमेश्वरको पिताको प्रेमले। अनि यो प्रेमको बारेमा बुझ्न आवश्यक छ, तल लेखिएको कुरा
साँच्चै नै उहाँले प्रेम उहाँको सन्तान बनाउनु भएको छ अनि उहाँलाई हामीले चिन्छौँ उहाँले हामीलाई चिन्नुहुन्छ हाम्रो साथमा र एउटा उद्देश्य पनि छ पिताले आफ्नो पुत्र येशु प्रभुद्वारा हामीलाई उहाँमा मिलापमा लिएर आउनु भएको छ अनि धेरै मान्छेले येशुलाई येशु बुवा येशु पिता भन्छ नि थियोलोजिकल्ली धर्मशास्त्रीय तपाईँले यसो राम्रोसँग याद गर्ने भने वास्तवमा परमेश्वर पिता हुनुहुन्छ तर प्रभु येशु चाहिँ हाम्रो ठुलो दाई हो आमेन जेठो दाई हो ठुलो दाई हो ठुलो दाईले हामीलाई वास्ता गर्ने फिक्री गर्ने हाम्रो पक्षमा पिता मात्र होइन ठुलो दाई पनि हुनुहुन्छ हालेलुया ठुलो दाई मेरो घरमा दुईवटा छोराहरू छ अनि बहिनी छोरी छ मैले यसो याद गर्छु कहिलेकाहीँ मैले मेरो छोरीलाई समय दिन नसक्दाखेरि ठुलो छोराले वा ठुलो दाईले बहिनीलाई समय दिन्छ उसले नै जेठाले नै कान्छीलाई कान्छ भाइलाई पनि कम्प्युटर सिकाउनलाई प्रेरणा दियो भाइ सिक बहिनी सिक कम्प्युटर सानैदेखि नै कम्प्युटर लिएर आउने बनाउने बिग्रियो भने पनि बुवा पैसा दिनु त भन्छ मागेर ल्याएर मसँग लैजान्छ मसँग कम्प्युटर नलेज छैन तर ठुल दाईले उसलाई मद्दत गर्छ त्यसपछि मसँग फुर्सद छैन म त यात्रा गर्ने मान्छे हुँ म्युजिकल नलेज अलिअलि छ तर मेरोमा उनीहरूलाई सिकाउने फुर्सद छैन उसले युकेलीले किनेर ल्याएर बहिनी सिक भाइ बेस गिटार सिक तैँले क्याजन सिक क्याजन बजाउनलाई सिकाउँछ किबोर्ड ल्याएर मतलब बुवा किबोर्ड किन्नु पऱ्यो मैले किबोर्ड किन्छु अनि छोराले सिकाइदिन्छ ठुलो दाईले मैले गर्न नसकेका चिजहरू दाईको रूपमा भूमिका उसले पुरा गरिरहेछ नि संसारको दाईले त हामीलाई माया वास्ता फिक्री गर्छ भने झन् ठुलो दाई येशु प्रभु हालेलुया सिद्ध परमेश्वर प्रेमले पूर्ण परमेश्वर त्यो प्रेमले पूर्ण परमेश्वरको पुत्र येशु प्रभु हाम्रो ठुलो दाई उहाँले हामीलाई चाहिएको बेलामा गुहार गर्नुहुन्छ येशु प्रभुले पनि ठुलो दाईले भन्नुभएको छ नि म तिमीहरूको साथमा जगतको अन्तसम्म छु हुनेछु आमेन सधैँ नै तिमीहरूको साथमा छौँ अनि हाम्रो ठुलो दाई येशु प्रभु पनि हाम्रो पक्षमा हुनुहुन्छ उहाँले पनि हामीलाई प्रेम गर्नुहुन्छ त्यसैले परमेश्वरको एउटा त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्मा प्रेमले पूर्ण परमेश्वर हामीलाई लगातार वास्ता फिक्री गरिराख्ने परमेश्वर हुनुहुन्छ यो ज्ञानमा हामी बढी राख्न आवश्यक छ एफिसी एक अध्यायको चारदेखि छ पदलाई पनि हामी हेर्नेछौँ परमेश्वरको वचनले हामीलाई परमेश्वर पिताको प्रेमको बारेमा धेरै कुराहरू बताउँछ अहिले हामी एफिसी चार अध्यायको एक अध्यायको चारदेखि छ पदमा हाम्रो भाइले ठुलो स्वरले तपाईँहरूको निम्ति पढ्नुहुनेछ ल उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो उहाँको इच्छाको लक्ष्य अनुसार ख्रिस्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो यस हेतुले कि उहाँले हामीलाई आफ्ना प्रिय पुत्रमा सित्तैमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस् आमेन परमेश्वरले हामीलाई पनि प्रेम गर्ने पुत्रलाई पनि प्रेम गर्ने अनि हामीलाई बचाउनुको निम्ति हाम्रो निम्ति आफ्नो पुत्रलाई पनि दिनुभएको ताकि पुत्रको कारणले उहाँको आफ्नो पुत्र येशु प्रभुको कारणले हामी श्रापबाट आशिषमा आउन सकौँ पापबाट धर्ममा आउन सकौँ हामी अँध्यारोबाट उज्यालोमा आउन सकौँ हामी मृत्युबाट जीवनमा आउन सकौँ हामी असत्यबाट सत्यमा आउन सकौँ उहाँको पुत्र येशु प्रभुको कारणले गर्दाखेरि यो सम्भावना छ आजभोलि संसारभरि नेपालभरि पिता परमेश्वरलाई मान्ने समूहहरू धेरै बढिराखेको छ एक प्रकारले ठिक छ पिता चाहिन्छ हामीलाई पिताको प्रकाश चाहिन्छ तर पिता मान्ने मानिसहरूलाई यो कुरा पनि हामीले बुझ बताउनुपर्छ हामीले यो कुरा बुझ्नुपर्छ कि पिताले आफ्नो पुत्र येशु प्रभु संसारमा पठाउनु भयो यौना 3:16 पदले भन्छ परमेश्वरले संसारलाई अर्थात् परमेश्वर पिताले संसारलाई यस्तो प्रेम गर्नुभयो उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् हालेलुया पिताको प्रेम पुत्र येशूबाट प्रकट भएको छ अनि हामीलाई पवित्र बनाउनलाई हिब्रू भाषामा पवित्र भन्ने शब्दको अर्थ अलग गरिएको हो शुद्ध चोखो मात्र होइन अलग गरिएको संसारबाट अलग गरिने निकालिने उहाँको निम्ति परमेश्वरले त्यो चाहना राख्नुहुन्छ किनभने परमेश्वर पवित्र हुनुहुन्छ
वहाँ स्वर्गको परमेश्वर अनि वहाँ राज्य गर्नुहुने परमेश्वर अनि वहाँले पनि हामीलाई वहाँको मूल्य मान्यता हामीमा रहोस् भन्ने चाहनुहुन्छ। हामी यो संसारमा छौँ तर संसारको होइन। कहिलेकाहीँ हामी यही संसारका कुरालाई भुलेर प्रेम गरेर बसिराखेका हुन्छौँ। पिताको चाहना, हामी संसारमा छौँ तर संसारबाट हामी अलग भएर सोचमा, विचारमा, खानपिनका कुराहरूमा, वेशभूषाका कुराहरूमा संसारले जस्तै होइन तर पिताको स्वर्गमा भएको सिद्ध इच्छा जस्तै त्यो मूल्य मान्यतामा बढौँ भन्ने उहाँको चाहना हो। पवित्रतामा, पापलाई घृणा गर्दै, घृणाका कुराहरूलाई, संसारिक कुराहरूलाई घृणा गर्दै हामी परमेश्वरकै कुरामा बढ्न सकौँ, यो परमेश्वरको चाहना, परमेश्वरको इच्छा हो। रोमी 8:5 पनि हामी हेर्नेछौँ। रोमी 5:8 भाइले पढ्नुहुनेछ। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो। आमेन। पापी छँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। पिताले हामीलाई बचाउनुको निम्ति आफ्नो पुत्र दिनुभएको, त्यही कारणले येशूको बलिदानको कारणले पाप क्षमा छ। हामीले बलिदानहरू रागा पशु पन्छी बलि गर्नु पर्दैन। आमेन। हामीले धर्म कर्म गरेर पनि मुक्ति पाउने होइन। उहाँको पुत्र येशू प्रभु 2000 वर्ष अगाडि आउनुभयो अनि उहाँको बलिदानले हामीले उद्धार मुक्ति पाउँछौँ। येशू प्रभुमा विश्वास गरेको कारणले, येशूलाई मानेको कारणले गर्दाखेरि हामीले पुण्य प्राप्त गर्न सक्छौँ। अनि यो परमेश्वरको चाहना कि हामी उहाँको प्रेमलाई बुझौँ, उहाँको अनुग्रहलाई बुझौँ, धर्म कर्मले होइन अनुग्रहले भन्ने कुरा, यो कुरा बुझ्न आवश्यक छ। हामी अर्को खण्डलाई पनि हेर्नेछौँ। व्यवस्था 10:28 व्यवस्था 10:28, त्यसपछि भजन सङ्ग्रह 68:5 पनि हामी हेर्नेछौँ। परमेश्वर पिताको चाहना, परमेश्वर पिताको इच्छा यो हो कि हामीले पुत्र येशू प्रभुलाई चिनौँ, पुत्रको ज्ञान चिनौँ मात्र होइन हामीले अरूहरूलाई बताउनु पनि परेको छ। धेरै साथीभाइहरूले हामीलाई सोध्छन्, तपाईँहरूले किन धर्म प्रचार गरेको, तपाईँहरूले धर्म प्रचार नगरिकन चुप लाएर बसे हुँदैन। अनि साधारण कुराकानी गरौँ न साथीहरू, तपाईँहरूलाई मन परेको रेस्टुरेन्टमा गयो भने कस्तो मिठो रहेछ खाना भनेर साथीहरूलाई बताउँछ कि बताउँदैन? हामीले हेलो बताउँछ कि बताउँदैन? तपाईँ मजाको ठाउँमा घुम्न जानुभयो, कस्तो दामी लाग्यो, आमामा भन्यो भने साथीभाइहरूलाई बताउँछ कि बताउँदैन? राम्रो कुरो हामीले बताउँछौँ अर्कालाई, हो कि होइन? कसले बताउँदैन? कन्चुसहरूले, लोभी चुइयाहरूले, अर्काको उन्नति प्रगति हुन्छ कि भनेर गोप्य तपाईँले कुनै सूचना दिँदैन, आफूले मात्र लिन्छन्, स्वार्थी मान्छेहरूले बताउँदैन। तर प्रेमले पूर्ण असल मानिसहरूले राम्रा खबरहरू फैलाउँछ, गोप्य तपाईँले आफूले राख्दैन। हालेलुया। त्यही कारणले हामी प्रचार गर्छौँ, यो स्वाभाविक रूपमा हामीले पाएको असल कुराहरू मानिसहरूलाई बताउँछौँ। अनि अर्को कुरा, येशू प्रभुले पनि भन्नुभएको छ नि, गएर सारा संसारमा सुसमाचार के गर, प्रचार गर। हालेलुया। त्यसैले हाम्रा उद्धारकर्ता प्रभु येशूले भन्नुभएको कारणले, उहाँलाई प्रेम गरेको कारणले, उहाँबाट प्रेम प्राप्त गरेको कारणले, स्वस्फूर्त रूपमा हामी येशू प्रभुको बारेमा बताउँछौँ, घोषणा गर्छौँ, येशूमा आऊ भन्छौँ। यो त खुसी, गौरव, आनन्दको कुरा हो। येशूमा मुक्ति छ, उद्धार छ, प्रेमले पूर्ण परमेश्वर हुनुहुन्छ भनेर हामी लगातार भनिरहन्छौँ। मलाई एकचोटि मेरो साथी, बाल्यकालदेखिको साथीले बडो निराश भएर भने, सुखदेव भएर मेरो सब साथीहरू, बचपनदेखिको साथीहरू, कोही अस्ट्रेलिया गए, कोही अमेरिका गए, जापान गए, पैसा टन्न कमाए, सबले छोडिदियो, कोही छैन, चिने जस्तो पनि नचिने जस्तो पनि गर्छन्। ऊ दुखी भयो। बाटोमा मलाई थाहा छ, बानेश्वरको बाटोमा हिँड्दै गर्दाखेरि उसले भने, अनि उसले थप्यो, बचपनको साथी त तिमी मात्रै बाँकी छौ कि तिमीले पनि छोड्छौ भने। मैले भने, हेर म चितौँ फर्केर गयो भने तिमीलाई छोडौँला, भेटघाट गरिराखौँ, तर म यहाँ छौँदेखि बचपनको साथीलाई म छोड्दिनँ। र मैले उसलाई भने, हेर बाबु साथी, मैले छोड्न सकौँला तर अर्को एकजना व्यक्ति हुनुहुन्छ, येशू प्रभु, जो चाहिँ हाम्रो असल मित्र पनि हुनुहुन्छ, उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कहिले पनि छोड्दिनँ, कहिले पनि त्याग्दिनँ। म मान्छेले छोड्न सक्छ तर परमेश्वर येशू प्रभुले हामीलाई कहिले पनि छोड्नुहुन्न। आमेन। उहाँ असल मित्र पनि हुनुहुन्छ। साथी दङ पऱ्यो। अनि पछि यो साथी पनि जापानतिर लाग्यो, जापानमा गएर त्यहाँको संविधान सभा लेख्ने
को नातिनीलाई बिहा गर्यो डक्टरसँग, अनि आखिरमा उसले पनि त मलाई छोडेर गयो नि त। बेला बेलामा फोन त गरिन्छ, ए के हो भने यस्तै रहेछ सुखदेव संसारको चलन भनेर। म त बेला बेला हेलो हाई गर्ने कोसिस गर्छु। संसारको कुराहरूले हामीलाई छोड्न सक्छ होइन। स्टोगे प्रेम बुवा आमाले पनि भुल्न सक्ने भयो, फिलियो प्रेमका कुराहरूमा हुनसक्छ, इरोस प्रेम अर्को प्रेम छ, श्रीमान श्रीमती लोग्ने स्वास्नीको बिचमा हुने प्रेम त्यो पनि सिद्ध छैन, त्यो प्रेम पनि एकछिन चाहिँ रहिरहन्छ। रूप छौन्जेलखेरि उसको तारिफ हुने होला, पैसा छौन्जेल तारिफ हुने होला, अलिकति रूप बिग्रिएपछि दुर्घटना भएपछि को कहाँ अर्कोसँग जाने चलन आइसक्यो। अमेरिका युरोपमा मात्र होइन, हायर एन्ड फायरको चलन, बुढाबुढीलाई हायर एन्ड फायर। नेपालीमा धेरै भन्थ्यो नि खुट्टा छ भने जुत्ता कति कति भने जस्तै, आजभोलि त्यस्तो चलन भयो। पहिला रोई रोई कसम खाएको छ म छोड्दिनँ तिमीलाई भन्ने, जुन जस्तै हो भनेर भन्ने, अहिले त पूर्णे होस् भनेर भन्छ, पहिला फुल होस् भनेर भन्ने मान्छे अहिले त काँडा होस् छिउँडी होस् त नबोल भन्छ। इरोस प्रेम सिद्ध छैन। इरोस प्रेम राम्रो कुरा हो तर रूपबाट बाहिरी कला सिपबाट प्रभावित प्रेम सिद्ध छैन, अनि यो प्रेम हलाउन सक्छ, सेलाउन सक्छ। राम्रो चिज चाहिन्छ संसारमा रहँदाखेरि तर सिद्ध छैन। र अन्तिम अर्को प्रेम चाहिँ अगाप्य प्रेम। हामीले अगाप्य प्रेमको बारेमा कुराकानी गर्दैछौँ, परमेश्वरको प्रेम लगातार हामीलाई गरिरहने, हामी जस्तो छौँ त्यस्तै अवस्थामा प्रेम गर्ने। हालेलुया। हामी डल्लो छ भने त्यस्तै अवस्थामा प्रेम गर्ने। संसारको मान्छेले डल्ले छ म साथी बनाउँदैन भनिदिन सक्छ, म 5 फिट 2 इन्चको छु, एभरेज नेपालको हाइट हो, म अमेरिकाको लागि म डल्ले हो, फुच्चे हो, डल्ले। एकजना नानीले त मलाई भन्यो, अङ्कल तपाईँलाई त टिभीमा त ठुलै देख्छ तर तपाईँ हाम्रो चर्चमा आएर बोल्दाखेरि त जक्कै आएको जस्तो लाग्यो भनिदियो मलाई। अनि मैले भने म साँच्चै जक्कै जस्तो छु र नानी भने, त्यस्तै लाग्यो। पख मभन्दा डल्लो मान्छे ल्यायो भने तिमी के भन्छौ, बाम पुड्के नै भन्छौ होला भनेर भने, जक्कै जस्तो रे मलाई। तर रमाइलै भयो, होस् जक्कै भए पनि लम्बुजी भए पनि ठिङ्गुजी भए पनि प्रभुले प्रेम गर्नुहुन्छ। हालेलुया। उहाँको प्रेममा हामी सबैलाई उहाँको अङ्गालोमा हामी अटाउँछौँ। संसारले चाहिँ पैसा हेर्ला, यो हेर्ला, त्यो हेर्ला, तर परमेश्वरको प्रेमले हामी जस्तो छौँ त्यस्तै नै प्रेम गर्नुहुन्छ। तपाईँको अवस्था के छ मलाई थाहा छैन, तर म तपाईँलाई उत्साह दिन चाहन्छु। मान्छेले त तपाईँलाई छोडेको होला, मान्छेले तपाईँलाई अन्डर एस्टिमेट गरेको होला, तर पिताको प्रेम तपाईँको निम्ति समान छ। येशु प्रभुको प्रेम तपाईँको निम्ति निरन्तर बगिरहने एउटा झरना जस्तै नै छ, अनि हामी सुरक्षित भएर अगाडि बढिरहन सक्छौँ। हामी अर्को खण्डलाई हेर्नेछौँ, भजन सङ्ग्रह 68 अध्यायको 5 पदलाई पनि हेर्नेछौँ। हाम्रो भाइले पढिदिनुहुनेछ। परमेश्वरले आफ्नो पवित्र वासस्थानमा अनाथका पिता र विधवाहरूका रक्षक हुनुहुन्छ। परमेश्वर अनाथहरूका पिता र विधवाहरूका रक्षक हुनुहुन्छ। हालेलुया। हामीले संसारमा यसो बुझेर ल्याउने भने हाम्रो वास्तवमा दुईवटा पिता छ। एउटा संसारिक पिता हाम्रो बुवा, हाम्रो बुवा राम्रो पनि हुन सक्ला, हाम्रो बुवा सिद्ध छैन मानवीय हिसाबले, हाम्रो बुवा सिद्ध छैन, तर उहाँहरूले त प्रयास गर्नुहुन्छ नि त राम्रो गर्छु भनेर, गर्नलाई केही गर्छु भन्ने उहाँहरूले आफ्नो प्रयास गरिराख्नुहुन्छ। उहाँसँग पैसा थोरै होला वा के होला, ज्ञान थोरै होला, ढङ्ग नपुग्ला, उहाँले पनि त प्रेम पाएको छैन होला, सिद्ध प्रेम कसरी गर्ने भन्ने कुरा थाहा छैन, तर पनि बुवाले जहिले पनि आफ्ना छोराछोरीहरूको भलाइ नै गर्छ, जहिले पनि उन्नति नै चाहन्छ, प्रगति नै चाहन्छ। उहाँ प्रेमले पूर्ण परमेश्वर। मलाई मेरो बुवा आमा चाहिँ 4 वर्षको उमेरमा बित्नुभयो, बुवा चाहिँ पछि बित्नुभयो। एक दिन म बुवासँग, म कान्छा छोरा, हामी 5 भाइ छौँ, म कान्छा छोरा, एक दिन बुवासँग कुराकानी गर्दै थिएँ। बुवाले मलाई एउटा अनौठो कुरा गर्नुभयो मेरो दाइहरूको बारेमा। उहाँको अर्ती छुट्टै थियो, कान्छा तेरो दाइहरूसँग त होसियार गर है, त्यो चाहिँ भनेर भनिराख्नुभयो, तेरो पैसा सम्पत्ति खाइदिन सक्छ यिनीहरूले। अनौठो कुरा, मसँग खासै भने हाम्रो सबैको सगोलमा सम्पत्ति थियो, जमिन थियो है, त्यो 4 बिघा जमिन अंशभन्डा पनि भइसकेका थिएन, तर बुवाले खै के भन्नुभयो, तेरो पैसा खाइदिन सक्छ होसियार, त्यो चाहिँ अलिकति गडबड छ। म त दाइसँग बसेका थिइनँ, म त काठमाडौँ हुर्केको, त्यसैले बुवाले त्यसो भन्नुभयो, मैले बुझ्न सकिनँ के भन्यो होला, किनभने बेला बेलामा हेर्दाखेरि त माया नै हुन्छ होइन।
तर अनौठो कुरा के भने नि, साँझ साँझमा हामी खाना खाँदाखेरि चाहिँ बुवालाई चाहिँ खिर मनपर्ने, मजाले खिर बनाउनुहुन्थ्यो, अनि उहाँले दोस्रो बिहा गर्नु भएन हाम्रो बच्चाहरूको निम्ति भनेर सायद बसिराख्नु भयो, म मुनि बहिनी पनि छ, खिर बनाउन सिपालु, खिर खाँदैथ्यौँ हामी, म पनि खाँदैथेँ, बुवाले पनि खाँदै हुनुहुन्थ्यो, मैले सकिसकेको थिएँ, बुवाकोमा चाहिँ अलिक बढी नै खानुभयो, अलिक छ फिटे प्रकारको अग्लो भएर उहाँको खुराक पनि धेरै हुन्थ्यो। तर साँझ साँझ हामी माथिल्लो तल्लामा थियौँ, पर हेरेको एउटा दाई आइपुग्नु भयो, काठमाडौँमा बस्नुहुन्थ्यो, दाई आइपुग्नु भयो, मैलेभन्दा अगाडि त बुवाले देख्नु भएछ, ए माइला आएछ। अघि भर्खर मलाई माइलाको बारेमा पनि केही कुरा नकारात्मक कुरा बोलिरहेछ नि, तर बुवाले छोरा आइसक्यो, ए माइला आएछ, त्यसलाई भोक लाग्यो होला, म अब खान्न, यो है खाइसक्यो, बढी भयो भने त्यो खाना राखिदिनु भयो, खिर आफूलाई राखेको चिज माइलालाई दाईलाई दिनुभयो। मैले मनमनमा सोचेँ, अघि मलाई होसियार गए कान्छा भनेर भन्दैछ, उसैको विरुद्धमा पनि छोरा आएपछि उसलाई खाना दिइरहेछ, माया त रहेछ नि त, बुवा भने बुवा हो कि, छोराछोरीहरूको निम्ति माया हुन्छ, हुन त नेपालीमा एउटा उखान छ, बुवा आमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि, कहिलेकाहीँ हामी आत्मिक छोराछोरीहरूको पनि मन परमेश्वर पितामाथि भन्दा पनि सेवातिर माथि, अलिकति सम्पत्तिमाथि, यो माथि त्यो माथि पो भइरहेछ कि। जसरी हाम्रो बुवा आमालाई मन दुख्छ, पितालाई पनि मन दुख्छ है, र हामीले आफैलाई सेवा गर्नेहरूले पनि हामीले सबै कुरा पाइसकेपछि याद गर्नुपर्छ, पितासँग भेटघाट गर्ने, पितासँग कनेक्सनमा बस्ने कुरामा हामीले भुल्नु हुँदैन। आमेन। पिताले प्रेम गर्नुहुन्छ अनि हामी पनि उहाँलाई प्रेम गर्छौँ, यो परमेश्वरको चाहना हो, यो परमेश्वरको इच्छा हो। अघि भर्खरै पढेको पदले भन्छ, उहाँ टुहुरा टुरीहरूको पनि पिता हुन्छ, आत्मिकी पिता, सांसारिक पिता छोड्न सक्छ, तर मैले छोडेँ, मैले गुमाएँ मेरो बुवालाई, म पनि एक प्रकारले यो पदअनुसार टुहुरा नै हो, आमालाई 4 वर्षको उमेरमा गुमाएँ, बुवालाई अलिकति पछि गुमाएँ, अनि मेरो दिमागले भन्यो मलाई मद्दत गर्ने कोही पनि छैन, मलाई सहायता गर्ने कोही पनि छैन, एक प्रकारले चोट महसुस, बुवा आमा आमाको त अझै मलाई अनुभवै छैन, बुवाको त कम्तीमा पनि अनुभव छ। मलाई याद छ एकचोटि 4 वर्षको उमेरमा थिएँ होला, हामी सानो खोला तर्दैथ्यौँ, टुक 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 हिँड्दै थिएँ, अचानक खोला बढायो जस्तो लाग्यो, म उगर्न सकिनँ, लडायो, बुवाले चट्ट हात समाउनु भयो, कति आनन्द महसुस हुँदो रहेछ कि, सुरक्षा, वाह मेरो बुवाले, बुवा त फेरि अग्लो, हामी चाहिँ सबै दाजुभाइहरू हाम्रो परिवारमा एकजना दाजु, 6 जना छोरा छोरीमध्ये एकजना दाई जेठा माइला, मभन्दा माथिको दाई मात्रै बुवातिर अग्लो गएको, अरू सबै जक्कैको सन्तान भयौँ, हामी आमातिर गयौँ, आमा डल्ली अनि आमातिर नै हामी लाग्यौँ, बुवा अग्लो च्याप्प उचाल्नु भयो खोलाबाट, बुवाको प्रेमले हामीलाई सुरक्षित बनाउँछ, आमेन, बुवाको प्रेमले हामीलाई सफल बनाउँछ, बुवाको प्रेमले आँधी बेरी तनावका कुराहरूमा पनि शान्ति दिन्छ, मान्छेको प्रेमले त हामीलाई त्यति सुरक्षित बनाउँछ भने पिता परमेश्वर, पवित्र परमेश्वर, सृष्टिकर्ता परमेश्वरको प्रेमले झन् हामीलाई बलियो बनाइरहन्छ। आजको अवस्था हामी एक्लो छैनौँ, यु आर नट एलोन, गड इज विथ यु, यो प्रकाशमा हामी जिउनु परेको छ, र परमेश्वर मात्रै हाम्रो साथमा हुनुहुन्न, येशू हुनुहुन्छ, पिता पुत्र हुनुहुन्छ, र परमेश्वरको छोराछोरीहरू पनि हामीसँग छन्, आमेन। प्रभुका जनहरू कहिलेकाहीँ हामी मनको बाघले नखाए पनि मनको बाघले खान्छ भन्ने सोचाइ जस्तै त्यो भन्छौँ, मलाई वास्ता कसैले पनि गर्दैन, मलाई कसैले फिक्री गर्दैन, त्यो विचार हामीले त्याग्नुपर्छ, सकारात्मक सोच, गड इज देयर, फादर इज देयर, चर्च इज देयर, प्रभुको वचन त्यहाँ छ, परमेश्वरको आत्मा हुनुहुन्छ, म एक्लो छैन, म परमेश्वरको साथमा छु, परमेश्वर मेरो साथमा हुनुहुन्छ, मेरो साथमा मानिसहरू छन्, यो सोचमा हामी बढ्न सक्यौँ भने यसले पनि हामीलाई उत्साह दिन्छ। कहिलेकाहीँ हामीले आफ्नो निम्ति आफै खाल्टो खन्छौँ, पर्खाल बनाउँछौँ, अनि म एक्लै हो, म बिचरा भन्छौँ, होइन, त्यो शब्दको फाल्दियौँ, तपाईँ बिचरा होइन, पिता तपाईँको साथमा हुनुहुन्छ, आमेन, मुसुक्क हाँसेर भनौँ, पिता मेरो साथमा हुनुहुन्छ, परमेश्वर मेरो साथमा हुनुहुन्छ, मण्डली मेरो साथमा छ, म मण्डलीसँग छु, हालेलुया, मेरो परिवार, हाम्रो परिवार पनि त छ नि हाम्रो साथमा, एक्लै त होइन नि, तर पनि हाम्रो सोचाइ नकारात्मक सोचाइ, कहिलेकाहीँ भूत प्रेतले पनि त्यो विचार हामीमा हालिदिन सक्छ, गयो सिद्धियो खतमजुल, होइन खतमजुल भएको छैन, एउटा कुरा गयो होला तर पिताले त छोड्नु भएको छैन नि त, मैले भन्न सक्थेँ, म टिनेज हुँदाखेरि भने
ला बु आमा पनि छैन बुवा पनि छैन म एक्लै अब जीवन खयो उडायो सपना सबै हुरीले कहाँ खत्तम छु ल त्यही विचार मेरोमा थियो तर प्रभु येशूको कुरा जब मैले बुझेँ परमेश्वर पिताको प्रेमको प्रकाश बुझेपछि मैले थाहा पाएँ अह आई एम सेफ परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ त्यसैले म डराउनु पर्दैन दाउदले त्यही कारणले भजन सङ्ग्रह 27 भन्छन् परमप्रभु मेरो मुक्ति र ज्योति हुनुहुन्छ मैले कसको भय मान्नु हामी परिस्थितिसँग हामी मान्छेसँग हामी अवस्थासँग डराउँछौँ दाउदले भनेको कुरालाई पनि घोषणा गर्न आवश्यक छ गड इज माई लाइट एन्ड माई साल्वेसन परमेश्वर मेरो मुक्ति र ज्योति हुनुहुन्छ अनि उहाँको मुक्ति र ज्योतिले उहाँको प्रेमको कारणले हामी अगाडि बढिराख्न सक्छौँ हामी चिन्ता गर्न आवश्यक छैन गलती 4:4-7 कुरालाई पनि हामी हेर्नेछौँ गलती 4:4-7 पनि अर्को एउटा रहस्यमय कुरा बताइएको छ भाइले पढ्नुहुनेछ तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भयो उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाइनुभयो ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ हामीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रा हृदयमा पठाइदिनु भयो जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ तर पुत्र हौ र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ आमेन यो पदमा बडो रहस्यमय कुरा छ मलाई लाग्छ धेरै विश्वासीहरूले यो प्रकाश पाएको छैन हिब्रू भाषामा त्यो प्रयोग गरिएको कुरा अब्बा पिता परमेश्वरले पुत्र येशु पठाउनु भयो अनि उहाँको कारणले पितालाई हामीले चिन्न सक्छौँ अनि उहाँले हामीलाई वचन दिनुभएको छ वचनको प्रकाशबाट हामीले परमेश्वरलाई बुझ्न जान्न सक्छौँ अनि यो बुझ्नुको निम्ति उहाँले पवित्र आत्मा दिनुभएको छ जब परमेश्वरको आत्मालाई हामीले यो लोगोस यो अक्षर बताउने अनुमति दिन्छौँ यसको प्रकाश दिने अनुमति दिन्छौँ यो टाउकोमा गएको कुरालाई पवित्र आत्माले प्रकाश दिनुहुन्छ हामीलाई प्रेम गर्ने मात्रै होइन विशेष प्रकारले प्रेम अनुग्रहबाट उद्धार पाएका विशेष प्रकारको उहाँको पुत्रको बलिदानद्वारा बाँचेका व्यक्तिहरू अनि हामी पितासँग अब बिरानो होइनौँ उहाँको सन्तान हौँ आत्मामा यो कुरा हामीले महसुस गर्छौँ र त्यो भएपछि परमेश्वर हाम्रो पिता अब्बा पिता भन्ने कुरा ल्याएको छ यो हिब्रू ल्याटिन त्यो समाजमा बुबालाई जाहेर गर्ने विभिन्न शब्दहरूमध्ये अब्बा पिता भन्ने कुरा चाहिँ सानो सानो बाबुले बच्चाहरूले पप्पा त्यो प्यारो शब्द उच्चारण जो गर्छ नि बाबा कति खुसी हुन्छन् बुवा आउनु भएपछि दौडिन्छ उसलाई संसारको सबैभन्दा बलियो शक्तिशाली चिज बुवा लाग्छ ऊ आमासँग अब्बा कनेक्सनको दिलसँगको जोडिएको चिज नजिकको कुरा बुढोबाउ होइन आजभोलि हामीले ए बुढोबाउ बाउ पिण्डो खान आऊ भात खान आऊ भन्छौँ है त मम गर्छौ नि अपमानजनक होइन बाइबलले बताउँछ परमेश्वरले आफ्नो पुत्र दिनुभयो अनि पुत्रले उहाँको बारेमा बताउनुहुन्छ पवित्र आत्माले हामीलाई उहाँ हाम्रो अब्बा पिता हुनुहुन्छ सानो बच्चाले त्यो कनेक्सनको प्रेम प्रकाश गर्ने अनुभव गर्ने कुरा बताउनुहुन्छ त्यसैले यो प्रकाशमा बढ्न आवश्यक छ मैले धेरै पटक विश्वासीहरू वर्षौँसम्म एउटै प्रार्थना गर्छन् प्रभु म पापी हुँ म अधर्मी हुँ म नालायक हुँ म तुच्छ दास हुँ मलाई कहिलेकाहीँ माया लाग्छ जहिले पनि दास मानसिकता जहिले पनि बिचरा म मानसिकता जहिले पनि म बन्धनमै छु भन्ने मानसिकता हामी बढ्नुपर्छ हो हामी पापी थियौँ तर उहाँको अनुग्रहले उद्धार पाएका छौँ र यदि पाप स्वीकार गरेका छौँ अब उहाँले हामीलाई सधैँ पापी देख्नुहुन्न धर्मी देख्नुहुन्छ हालेलुया हामी शत्रुतामा थियौँ अब उहाँले हामीलाई मित्र भनेर सम्बोधन गर्नुभएको छ येशू प्रभुले त्यही भन्नु भने म तिमीहरूलाई दास भन्दिनँ म तिमीहरूलाई मित्र भन्छु तर हामी जहिले पनि त्यही पुरानो प्रार्थना गर्छौँ त्यही धुलमुलेको हिलोको मैलाकै कुराकानी गर्छौँ परमेश्वरको प्रेमको प्रकाशले हामीलाई माथि माथि नेक्स्ट स्टेप
नेक्स्ट लेभलमा पुर्याउँछ। हामी प्रेमको प्रकाशमा बढ्दै बढ्दै, त्यसैले अहिलेको आवश्यकता, चाहे हामी सेवामा हौँ चाहे जोसुकै हौँ, लगातार परमेश्वरको प्रेमको प्रकाशमा बढिराख्नु, यो आजको आवश्यकता हो। परमेश्वर पिताको प्रेममा हामी सुरक्षित छौँ। पिताले प्रेम गर्नुहुन्छ, उहाँ निष्पक्ष परमेश्वर उहाँ हुनुहुन्छ। भजन सङ्ग्रह 103 अध्यायको 13 पदलाई पनि हामी हेर्नेछौँ। अझै केही पदहरू मेरो साथमा बाँकी रहेको छ, हामी त्यसलाई पनि हेर्नेछौँ। भाइले यतातिर पढ्नुहुनेछ। जसरी बुबाले आफ्ना छोरा छोरीहरूलाई टिठ्याउँछन्, त्यसरी नै उहाँका भय मान्नेहरूलाई परमप्रभुले टिठ्याउनुहुन्छ। आमाले छोरा छोरीहरूलाई टिठ्याउँछ, आमाले पनि टिठ्याउँछ, परमेश्वरले पनि उहाँको भय मान्नेहरूलाई टिठ्याउनुहुन्छ। मेरा सन्तानहरू, हामीलाई के खाँचो छ, हाम्रो तनाव के छ, हामीलाई भन्दा बुबालाई राम्रोसँग थाहा छ। आमेन। उहाँलाई राम्रोसँग थाहा छ, उहाँले टिठ्याउनुहुन्छ। त्यही कारणले त येशु प्रभु ठुलो दाईद्वारा पिताको कुरा येशु प्रभुले भन्नुभयो, के खाउँला, मती 6 अध्यायमा के खाउँला के पिउँला भने चिन्ता नगर। चराचुरुङ्गीलाई त उहाँले खुवाउनुहुन्छ भने, पहिर्याउनुहुन्छ भने, तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवानका छौ। तिनीहरूले घर बनाउँदैन, तिनीहरूले के गर्दैन, तैपनि परमेश्वर पिताले जुटाउनुहुन्छ भने तिमीहरू त परमेश्वरको स्वरूपमा सृष्टि गरिएको प्राणीहरू, चिन्ता नगर। हालेलुया। हामीले कहिलेकाहीँ गाउँछौँ नि, के खाउँला के पिउँला के लाउँला भनी फिक्री नगर। हालेलुया। प्रायः मैले यो गीत चाहिँ एजी चर्चमा धेरै सुनिरहे जस्तो लाग्छ। बडो राम्रो चिज, वास्तवमा सही कुरा हो। परमेश्वरको चाहना त्यही नै छ। हामी चिन्तित भएर बिलौना गरेर यो बिग्रियो त्यो भत्क्यो भनेर भन्नु पर्दैन। परमे हो, त्यो बेलामा परमेश्वरमा गुहार माग्ने पिता तपाईँको पक्षमा हुनुहुन्छ। पिता जहिले पनि हाजिर हुनुहुन्छ मद्दत गर्नुको निम्ति। अनि उहाँको पुत्र येशु प्रभु हाम्रो ठुलो दाई। हालेलुया। सबैले भन्नुहुन्छ ठुलो दाई, येशु प्रभु हाम्रो ठुलो दाई। हालेलुया। राम्रो ठुलो दाई, कोही कोही ठुलो दाई, संसारको ठुलो दाई चाहिँ अलि हेपा पेला पनि हुन सक्ला, तर ठुलो दाईले माया गर्ने, वास्तै गर्ने, होइन, हाम्रो प्रभु येशु ठुलो दाईले पनि हामीलाई परमेश्वरको प्रेममा बढोस् भन्ने उहाँको चाहना छ। त्यही कारणले मत्ती 7:11 पदमा येशु प्रभुले सिकाउनु भयो, माग माग, परमेश्वरसँग तिम्रो खाँचो कुराहरूलाई माग। के माग्ने? तिम्रोको खाँचो चिज उहाँले जान्नुहुन्छ र पिताले दिनुहुन्छ भनेर भन्नुभयो। त्यसैले उहाँ पिता, असल पिता, दयाले पूर्ण परमेश्वर पिता हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामीले आफूलाई सम्झाउने र हामी सेवकहरूले मण्डली परिवारलाई बेला बेलामा यो पितापनको प्रकाशको बारेमा बताउनुपर्छ। हामी धेरै पटक यो गर, यस्तो हुनुपर्छ, त्यस्तो हुनुपर्छ भनेर भनिरहन्छौँ। अनि त्योभन्दा जब प्रेमको कुरा व्यक्त गर्छौँ, प्रेमका कुरालाई उचाल्छौँ, प्रेमले जीवन बदल्छ। हालेलुया। सायद मलाई लाग्छ पास्टर अगुवारको रूपमा हामीले परमेश्वरको प्रेमको बारेमा पनि उचाल्नुपर्ने हो कि, शिक्षामा नियमित रूपमा प्रेमको प्रकाशका कुरामा, फादर हार्ट अफ गड, परमेश्वर पिताको हृदयका कुराहरू अझै गर्नुपर्ने हो, जसले हामीलाई निको बनाउँछ, जसले हामीलाई बलियो बनाउँछ, जसले हामीलाई दिशा निर्देश गर्न सक्छ। एकजना व्यक्तिले भन्नुहुन्थ्यो, आजभोलि संसारमा धेरै टुरा टुरी बाउ भएर पनि टुरा टुरी भएका मानिसहरू छन्। कता कता टुरो मानसिकता लिएर जिउनेहरूलाई हामी परमेश्वरको प्रेम बुझेका मान्छेहरूले प्रेम गरेर स्वीकार गरेर आशा दिन्छौँ। आमेन। हिजोको दिनमा साँझतिर एकजना भाइले मलाई खाना खानु बोलाउनु भयो, अनि म त्यहाँ गएँ। खाना खाँदै खाना खाने कुरामा बडो रोचकको कुरा चिज भयो। उहाँले त्यो बिचमा नै नारायण शर्मा, बिशप नारायण शर्मालाई पनि बोलाउनु भयो। त्यसपछि त्यहाँ अर्को एकजना भाइ पनि थियो, हाम्रो त्यो भाइ नयाँ भाइको भाइ। अनि मैले त्यही बेलामा त खाना खाँदै गर्दाखेरि त म थाकेको थिएँ, मेरो दिमाग अन्य कुरामा थियो। तर आज बिहान मैले यसो सोचेँ, हिजोको दिनमा हाम्रो जति पनि सङ्गति थियो, जति मान्छे मिलेर खाना खाँदैथ्यौँ, एक प्रकारले परमेश्वरको परमेश्वरले हामीलाई बुवा हुनलाई, आत्मिक तौरबाट पनि बुवा हुनलाई बोलाउनु भएका मानिसहरू रहेछौँ। बिशप नारायण शर्मालाई फादर नारायण पनि भनेर उहाँको सम्प्रदायले पहिला भनिरहेको थियो। तर अर्को तपाईँले हेर्नु भने, प्रेरितीय सेवकाई गर्ने मान्छेहरू आत्मिक तपाईँले बुवा हो, उनीहरू
अब्राम बाजे जस्तै सबैतिर गएर मेरो चर्च मात्र भन्दैन, मेरो सम्प्रदाय मात्र भन्दैन, उसकोमा बुवाको हृदय हुन्छ सबै ठाउँका मानिसहरूलाई, सबै मण्डलीका मानिसहरूको उन्नति होस्, प्रगति होस्, मेरोमा आउनुपर्छ भनेर उसले भन्दैन, उसले पिताको प्रेम सबैसँग निष्पक्षसम्म बाँडचुट गर्दै हिँड्छ। हालेलुया। प्रेरितीय सेवकाई वास्तवमा पिता पनसँग जोडिएको, पिताको प्रेमलाई बहाउने प्रकारको सेवकाई पनि हो। पास्टरको हृदय सेवा पनि त्यो हुनुपर्ने हो। परमेश्वर पिताको प्रतिनिधि पास्टर हुनुपर्ने हो। माया गर्ने, वास्ता गर्ने, सान्त्वना दिने, बढाइ राख्ने, त्यो परमेश्वरको चाहना हो। अनि आजभोलि सायद हामी नामधारी पास्टर पो भयौँ कि पुल्पिटबाट मात्र प्रचार गर्ने तर व्यवहारिकतामा प्रेममा उत्साहित नगर्ने, नदेखाउने पनि भएका छौँ कि, त्यो पनि चुनौतीको एउटा विषय छ। हो, मैले भन्नुपर्छ म सिद्ध बुवा होइन, तर आई डु माई बेस्ट, मेरो छोराछोरीहरूको निम्ति मैले सक्दो कोसिस गर्छु, मेरो सीमित स्रोत र साधनको बावजुद तिनीहरूको निम्ति म खुसीको निम्ति गर्छु। आजभोलि मेरो छोरीले विदेशतिर जाने भने चक्करमा इङ्ग्लिस भाषा के आयल्स कि पी पी पिटी के भन्दो रहेछ, आयल्स गर्छु भनेर भन्यो, ठिकै छ, सिक सिप सिक्दाखेरि केही फरक पर्दैन, पैसाको समस्या छ तिर्दैन, फेरि त्यो सँगसँगै म 7-8 बजीसम्म चाहिँ आयल्सको क्लास छ, त्यसपछि अर्को एउटा तालिम रहेछ भन्यो, के कपाल काट्ने तालिम रे, ब्युटी पार्लरको कि के हो कपाल काट्ने, किन हजामको तालिम गर्नु पऱ्यो भने मैले यसो होइन विदेशमा जाँदाखेरि एक्स्ट्रा कमाइ हुन्छ, 4,000-5,000 रुपियाँ लिन्छ रे कपाल काट्या एकजनाको भन्यो, कुरा थिए हो, विदेशमा कामै गर्न जाने हो भने एनी हाउ पैसा कमाऊ भन्ने समाजमा पढेर नोट्स मात्रै पढेर कमाउनु भन्दा त त्योबाट पनि पैसा बढी आउँछ अरे, सिक्ने मन छ भने घाटा लाग्दैन, कहिले काहीँ बाउको पनि कपाल काटिदिनु पर्ला, यसो सोचेँ कति लाग्छ भने 25,000, कति महिनाको 2 महिनाको 25,000, आम्मै हजामको तालिम गर्नलाई 25,000 तँलाई भने जस्तो लाग्यो, बाउले त दिनु पऱ्यो नि, बाउले पैसा ल्याउनु पऱ्यो, मैले काम गरी पैसा त उत्पादन गरिरहेको छु नि, मैले के काम गर्छु आजभोलि, टिचिङ एन्ड टिसर्ट, टिचिङ पनि गर्छु, टिचिङ गर्दाखेरि शिक्षकहरू नेपालमा पीडित छ क्या, स्कुलमा बोर्डिङमा पढाउँछन्, दिनमा 8 घन्टा कमाइ पढाउँछन्, महिनामा 8 × 24 = 240 घन्टा गर्छ, अनि पैसा त्यही 15-20 हजारमा डुलाइदिन्छ, कसै त्यो पनि दिन्न 10 हजारमा, नर्सहरू 2 लाख कति लाख खर्च गर्छ बिचरा, 12,000-15,000 डल्लाइदिन्छ, देशमा शोषकहरूले पीडित बनाएको छ क्या टिचरलाई पनि नर्सलाई पनि विभिन्न, त्यही भएर उनीहरू विदेश जानु खोज्या, अनि मैले पनि त एक प्रकारले पीडित हो शिक्षक है, यो तितो सत्य पीडित शिक्षक हो म पनि, अनि मैले सोचेँ अब यो टिचिङ गरेर मात्र पैसा आउँदैन, नेपाली मण्डलीले वा स्कुल कलेज सञ्चालन गर्नेहरूले राम्रो पैसा दिँदैनन्, नाम उनीहरूले प्रचार गर्छन्, हामीले यस्तो मिनिस्ट्री गरेका छौँ, त्यस्तो मिनिस्ट्री गरेका छौँ, रिपोर्ट ठुलो बनाउँछन्, तर बिचरा गोरुको मुखमा महला नलगाऊ भनेको छ, तर महला चाहिँ लगाइदिन्छ, राम्रो पारिश्रमिक दिँदैन बाइबल स्कुल कलेजमा, मैले म जुन कलेजमा पढाउँछु त्यसको बारेमा पनि भन्दैछु, नेपालमा धेरै ठाउँमा यो कुरा भइरहेछ, मैले 38 वर्ष टिचिङ मिनिस्ट्री गरेँ, बोलेको छुइनँ, 2 वर्ष हुँदैछ मैले बोल्न थाल्दैछु, शिक्षकहरू पीडित छन्, बाइबल शिक्षकहरू पीडित छन्, त्यही कारणले उनीहरू मिनिस्ट्री छोडेर विदेश जान चाहँदैछन्, त्यसैले अबको पुस्ता जाग्नु परेको छ। हालेलुया। अबको पुस्ताले के बुझ्नु पऱ्यो भने पहिलाको पुस्ताले के गर्यो, विदेशबाट वक्ताहरू आउँथे, चिची पनि दिन्थे, पापा पनि दिन्थे, अर्थात् उसले वक्ताले बोल्थ्यो पनि अनि कन्फरेन्सको खर्च पनि हालिदिन्थ्यो, अनि हामीमा त्यही बानी पऱ्यो, नेपाली वक्तासँग पनि पैसा छ, यिनीहरू टन्न धनी मानिसहरू छन्, यिनीहरूलाई दिनु पर्दैन, किन उनीहरू अनुहार हेर्दा हाँसी देखिन्छ, खुसी देखिन्छ, तर कोटभित्रको चोट कसले बुझ्न सक्छ, मैले टी सर्ट किन बेच्दैछु भने त्यो भित्रको चोट कसले बुझ्न सक्छ, टी सर्ट त हेर्दा राम्रो देखिन्छ तर पनि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ। हालेलुया। बाबुको रूपमा मैले लाज नमानिकन काम गरिरहेको छु छोरीको 25,000 तिर्नलाई, भनेपछि बुवाले मानवीय बुवाले त छोराछोरीको भलाइ चाहन्छ, उन्नति चाहन्छ भने परमेश्वर पिताले झन् तपाईँ हाम्रो भलो चाहनुहुन्न, गड इज इन यु साइड, परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ, तपाईँ उहाँको नजरमा मूल्यवानको हुनुहुन्छ। हालेलुया। अर्को पद हेरौँ, हितोपदेश 3:12। अब यो पिता प्रेम अनुग्रह कृपाले पूर्ण मात्रै होइन तर पिता सन्तुलित पनि हुनुहुन्छ, अनि उहाँको सन्तुलनमा
उहाँले हामीलाई कहिलेकाहीँ अनुशासन पनि गर्न रुचाउनुहुन्छ। त्यसलाई पनि हामी हेर्नेछौँ है त। बाइबल पढ्नुहुनेछ हितोपदेश 3:12। किनभने जसलाई परमप्रभु प्रेम गर्नुहुन्छ उसैलाई नै उहाँले ताडना दिनुहुन्छ, जसरी बुबाले आफ्नो प्यारो छोरालाई ताडना दिन्छन्। आमेन। परमेश्वर पिता प्रेम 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 अनुग्रह अनुग्रह अनुग्रहले मात्रै पूर्ण होइन, तर यो कुरा पनि बुझ्नुपर्छ, परमेश्वरको प्रेममा दुईटा पाटो छ। एउटा नरम पक्षको प्रेम छ, त्यो भनेको बाबु बढ नानी बढ गुड लव चक्लेट खाऊ यो गर त्यो गर अगाडि गर तिम्रो निम्ति खर्च गर्छु त्यो गर्छ। तर जब नानी बाबुहरूले भाइ बहिनीहरूलाई पिट्छ नराम्रो कुरा गर्छ मन परी बोल्छ, बुवाले स्याबास भन्छ भन्दैन, आमाले स्याबास भन्छ भन्दैन, त्यो स्याबास भन्नु भनेको बच्चालाई बिगार्नु हो। अनि त्यो बेलामा आमा बुवाले नरम प्रेम मात्र लिएर आउँदैन, उसले कडा प्रेम पनि लिएर आउँछ। हालेलुया। कडा प्रेम भनेको के हो? अनुशासन। यो ठिक छैन बाबु, ठिक भएन नानी, यो चिज गर, कहिलेकाहीँ छोडी पनि दिनुपर्ने होला, अनुशासन गर्नुपर्ने, कडासँग बोल्नुपर्ने होला। प्रेममा दुवै प्रकारको प्रेम छ, नरम प्रेम अनुग्रह कृपा मुक्ति उद्धार, कडा प्रेम दण्ड शिक्षा दण्ड। इजरायलीहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गरे, तिनीहरूलाई परमेश्वरले 40 दिन लाग्ने बाटो 40 वर्ष लगाइदिनु भयो। शिक्षा दण्ड हो त्यो, तिनीहरू भोक भोकै हिँड्नु पर्यो, तिनीहरूले आफ्नो देश बिराना भएर अर्को ठाउँमा जानु पर्यो पापको कारणले। उनीहरूले परमेश्वरलाई भन्दा पितालाई भन्दा पिताको प्रेमलाई भन्दा संसारको कुरालाई प्रेम गर्न थाले, अनि उहाँले सिकाउन जानुभयो हेर पापले श्राप ल्याउँछ। नेपालीमा उखान छ दुःख पाइस मङ्गले आफ्नै ढङ्गले, पिताले त्यो कुरा बुझाउन चाहनुहुन्छ। जब हामीले गल्ती गर्छौँ उहाँले अनुशासन गर्नुहुन्छ, त्यो प्रेम नै हो कडा प्रेम। धेरै पटक हामीलाई मन पर्दैन, स्वर्ग नरम प्रेमको पाटो हो, इनाम हो पुरस्कार हो, नरक कडा प्रेमको पाटो हो दण्ड हो। हामीलाई मन नपर्ला तर परमेश्वरको प्रेमलाई तुच्छ ठान्नेहरू उहाँको कडा प्रेमको कारणले उहाँको न्यायपनाको कारणले गर्दाखेरि तिनीहरूले दण्ड पनि भोग्नुपर्छ। त्यसैले प्रेम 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 हाइपर ग्रेस भन्छ नि, अनुग्रह अनुग्रह उहाँ सबै आशिष आशिष मात्र होइन, उहाँमा अनुशासन पनि छ अनि उहाँको कडा प्रेमले अनुशासन गर्नुहुन्छ। हामीले गल्ती गर्दाखेरि हाम्रा कुराहरूमा विभिन्न चिजहरूद्वारा उहाँले हामीलाई चूर्ण कायल बनाउनुहुन्छ, ताकि हामी फेरि सुधारिएर पिताको प्रेममा ठिक ट्र्याकमा जान सकौँ भन्ने उहाँको चाहना इच्छा हो। पहिलो यौना 2:23 हेरेर अन्तमा त्यो पदलाई हेरेर म सक्न चाहन्छु। पहिलो यौना 2:23, पुत्रलाई इन्कार गर्ने कुनै मानिसमा पिता हुनुहुन्न, जसले पुत्रलाई स्वीकार गर्छ त्यससँग पिता हुनुहुन्छ। आमेन। फेरि यौनाले बडो गजबको कुरा बताउँछ र नेपालको सन्दर्भमा पिता परमेश्वरलाई मान्ने मानिसहरूलाई म यो सन्देश भन्न चाहन्छु। बाइबलले बताउँछ जसले पितालाई प्रेम गर्छ त्यसले पुत्रलाई पनि प्रेम गर्छ, जसले पुत्रलाई आदर गर्छ त्यसले पितालाई पनि आदर गर्छ। अनि आजभोलि हाम्रो समाजमा चाहिँ पिता परमेश्वर भनेर धेरै पिता परमेश्वरतिर लागे, तर पिता परमेश्वरमा लाग्ने मानिसहरूले यो कुरा बुझ्नुपर्छ, पिता परमेश्वरले हजारौँ वर्ष अगाडि मोसा अगमबक्ताद्वारा 3500 वर्ष अगाडि व्यवस्थाको पुस्तक दिनुभयो, प्रस्थान 20:10 लेखिएको 10 आज्ञा छ, पिताले संसारको निम्ति दिनुभएको आज्ञा 10 छ प्रस्थान 20:10। पहिलो आज्ञाले भन्छ म बाहेक तैँले कुनै पनि देवी देवता नमान्नु, पिताको आज्ञा, म बाहेक तैँले कुनै पनि देवी देवता नमान्नु स्पष्ट छ। तर पिता परमेश्वर मान्छौ भन्ने मानिसहरूले के सिकाउँछन्? तिमीले देवी देवता माने पनि हुन्छ, हनुमान माने पनि हुन्छ, राम माने पनि हुन्छ, शिव माने हुन्छ, सबैलाई माने नै हुन्छ, पिताको आज्ञाको पहिलो आज्ञामा नै हामीले लुगा खोलेर पितालाई देखाइदियौँ, हामीले अपमान गऱ्यौँ पहिलो आज्ञामा नै। त्यसैले पिता परमेश्वर मान्ने साथीहरू प्रस्थान 20:10 तपाईँले हेर्नुहोला, पहिलो आज्ञामा नै हामीले परमेश्वरलाई
जुत्ताको माला लगाइदिएका छौँ। पिता पिता परमेश्वर भन्ने तर उहाँको आज्ञा पालन नगर्ने, त्यो त मिलेन। दोस्रो आज्ञाले भन्छ, तैँले परमेश्वरलाई निराकार अवस्थामा पुज्नु, मूर्ति प्रतिमूर्तिमा पूजा नगर्नु। अनि पिता परमेश्वर मान्नेहरूले मूर्ति पूजे नि हुन्छ, यो गरे नि हुन्छ, जे गरे नि हुन्छ, धूप अक्षता जे गरे नि हुन्छ, र पिता परमेश्वरलाई पनि मानिराख्नु, त्यो कुरा पनि गल्ती छ। त्यसैले पिता परमेश्वरको प्रेम चाहिन्छ, बुझ्नुपर्छ। हो, पिताको प्रेमको प्रकाशमा हामी बढ्नुपर्छ। पिताले नै सारा कुराहरू हाम्रो निम्ति राखिदिनु भएको हो। तर पिताले हाम्रो जीवनको उन्नति प्रगतिको निम्ति 10 आज्ञा स्वर्गीय संविधान पनि दिनुभयो। त्यो संविधानले हाम्रो उन्नति प्रगति मानव जातिको हित छ। तर हामीले पिता परमेश्वर भन्ने उहाँको आज्ञालाई उल्लङ्घन गर्नु मिल्दैन। त्यसैले पिता परमेश्वरका साथीहरू, भक्तजनहरू, नेपालमा नेपाल बाहिर जता पनि हुनुहुन्छ, प्रस्थान 20 अध्यायलाई तपाईँलाई मनन गर्नुहुनुको निम्ति म अनुरोध गर्न चाहन्छु। अरू विश्वासीजनहरूले पनि यो कुरा बुझेर मानिसहरूलाई सम्झाउने बुझाउने काम। र अन्तमा परमेश्वर प्रेमले पूर्ण परमेश्वर जसले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँमा बढ्दै बढ्दै जानु हामी इसाईको निम्ति राम्रो कुरा छ। यसले हामीलाई कम्पिटिसनमा लैजाँदैन, यसले हामीलाई कोअपरेसनमा लैजान्छ, प्रतिस्पर्धामा होइन, हामीलाई हातेमालो गर्दै बढ्नलाई सहायता गर्छ। आमेन। आउनुहोस् हामी सबैजना मिलेर प्रभुसँग हात समातेर एकअर्काको निम्ति प्रार्थना गरौँ, परमेश्वर यो प्रेमको प्रकाशमा, यो गहिराईमा हामी बढ्दै बढ्दै जान सकौँ भनेर, एकछिन मिलेर एकअर्काको निम्ति यो पिताको प्रेमको प्रकाशमा बढ्न सकौँ भनेर प्रार्थना गर्नेछ। सबैजना मिलेर गोलो परेर परमेश्वरको प्रेमको लागि उहाँलाई धन्यवाद दिउँ र परमेश्वरको महिमा गर्दै एकअर्काको निम्ति, दायाँ भएका मान्छेहरूको निम्ति, बायाँ भएका मान्छेहरूको निम्ति आशीर्वादको प्रार्थना गर्नेछौँ। हालेलुया।